नमस्कार तपाईहरुलाई। आज हामी हेर्दैछौँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ एफडीएम भनेर पनि भन्छौँ। एफडीएम जुन हामीले अघिल्लो सेसनहरुमा अघिल्लो क्लासमा पढेका थियौं, मल्टिप्लेक्सिङ र त्यसको टाइपहरु जुन हामीले हेरेका थियौं। यसरी के हेरेका थियौं त कोड डिभिजन मल्टिप्लेक्सिङहरु, क्वाड्रेटिक क्यारियर अथवा एम्प्लिट्युड मल्टिप्लेक्सिङ, टाइम डिभिजन र फ्रिक्वेन्सी डिभिजन भनेर चाहिँ 4 किसिममा बेसिकली चाहिँ मल्टिप्लेक्सिङको 4 वटा टेक्निकहरु छ भनेर पढेका थियौं। तर आजको सेसनमा हामी हेर्दैछौँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। अब फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भनेको चाहिँ अब एउटा यस्तो मल्टिप्लेक्सिङको टेक्निक हो कि जसमा चाहिँ हामीले के गर्छौं त हामीले भनिसकेका छौं कि अघिल्लो सेसनमा बुझिसकेका छौं कि एफडीएम मा के हुन्छ भन्दाखेरि यस्तो टेक्निक हो जसले चाहिँ पुरै एभाइलेबल ब्यान्डविड्थलाई चाहिँ स्मलर इन्डिपेन्डेन्ट लजिकल च्यानलहरुमा चाहिँ यसले के गर्छ त डिभाइड गर्छ र एभ्री च्यानलमा चाहिँ एउटा ठूलो च्यानलको फर एक्जाम्पल एउटा यत्रो ठूलो च्यानलको जुन के छ त ब्यान्डविड्थ भएको चाहिँ एउटा च्यानल छ भने यदि यसलाई चाहिँ हामीले धेरैवटा भागमा चाहिँ डिभाइड गर्यौं भने यो भन्दा ठूलो ब्यान्डविड्थको त कसरी पनि बन्दैन। हामीले जेसुकै गरे पनि बन्दैन डिभाइड गर्दाखेरि, यसलाई चाहिँ भाग गर्दाखेरि अथवा यसको चाहिँ धेरै भाग बनाउँदाखेरि। यसको भाग बनाउँदाखेरि चाहिँ यस्तो के हुन्छ त सानो सानो ब्यान्डविड्थको चाहिँ धेरैवटा बनाउन सकिन्छ। त्यही भएर चाहिँ एफडीएम भनेको के हो त एउटा यस्तो टेक्निक हो जसमा चाहिँ हामीले के गर्छौं त हो यस्तो टेक्निक जसमा चाहिँ हामीले के गरिरहेको हुन्छौं जुन एउटा ठूलो ब्यान्डविड्थको चाहिँ एउटा लजिकल च्यानल हुन्छ त्यसलाई चाहिँ सानो धेरै नम्बरमा चाहिँ म्याक्स धेरै नम्बरमा मेनी नम्बर अफ स्मलर इन्डिपेन्डेन्ट लजिकल च्यानलहरुमा चाहिँ हामीले स्मल ब्यान्डविड्थको धेरै इन्डिपेन्डेन्ट लजिकल च्यानलहरुमा चाहिँ डिभाइड गर्न सक्छौं। यस्तो डिभिजन टेक्निक भनेको चाहिँ के भयो त फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ हो। र यो मेथड चाहिँ के हुन्छ भन्दाखेरि The method of using a number of carrier frequencies, each of which is modulated by an independent speech signal, is an fact frequency division multiplexing. फ्याक्ट ठ्याक्कै फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भनेको के हो भन्नलाई चाहिँ हामीले के भन्नु पर्यो द मेथड of using a number of carrier frequencies, each of which is modulated by an independent speech signal. के भन्यो त जुन चाहिँ धेरै नम्बरको डिफरेन्ट नम्बरको क्यारियर फ्रिक्वेन्सिज बोकेको चाहिँ एउटा स्पिच सिग्नल हुन्छ, इन्डिपेन्डेन्ट स्पिच सिग्नल हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौं त फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भन्छौं। किनकि यो मेथडमा चाहिँ यो मल्टिप्लेक्सिङको टेक्निकमा चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ के हो त एउटा मल्टिप्लेक्सिङको टेक्निक हो। यो टेक्निकमा के हुन्छ भन्दाखेरि धेरै नम्बर अफ क्यारियर फ्रिक्वेन्सिज हुन्छ। क्यारियर फ्रिक्वेन्सी जुन चाहिँ एउटा ट्रान्समिसन गर्दाखेरि कम्युनिकेसन गर्दाखेरि डाटा इन्फर्मेसन बोक्ने जुन एउटा क्यारियर फ्रिक्वेन्सी हुन्छ तिनीहरुको त्यो फ्रिक्वेन्सीको नम्बरहरु चाहिँ के हुन्छ त इन्डिपेन्डेन्ट रूपमा मोडुलेट भएको हुन्छ। इन्डिपेन्डेन्ट स्पेस सिग्नलमा चाहिँ मोडुलेट हुन्छ। मतलब धेरैवटा फ्रिक्वेन्सीको स्मलर एउटा धेरै किसिमका नम्बर अफ क्यारियर फ्रिक्वेन्सी चाहिँ के हुन्छ त एक ठाउँमा भएर एउटा सिग्नलमा चाहिँ मोडुलेट भएर जान्छ। यसरी जान्छ भने हामीले यसलाई के भन्छौं त फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भन्छौं। यसमा के को आधारमा हुन्छ त भनेर हामीले अस्ति एकदमै राम्रो र छोटो तरिकाले हेरेका थियौं। त्यो थियो यसमा के हुन्छ त ब्यान्डविड्थलाई चाहिँ स्मलर फ्रिक्वेन्सी ब्यान्ड अथवा रेन्जहरुमा चाहिँ यसले डिभाइड गरेर काम गर्छ भनेर हामीले हेरेका थियौं। सो नाउ लेट्स लुक। अब छ तल चाहिँ फिगर छ हैन, त्यो फिगरले के भन्छ भन्दाखेरि फिगर 2 छ। दिस इज फिगर 2। यहाँ चाहिँ फिगर राखेको छु मैले। यो फिगरमा चाहिँ के छ भन्दाखेरि नाउ लेट्स लुक। The following figure 2 depicts how 3 voice grid telephone channels are multiplexed using FDM. तलको फिगरले के भन्छ भन्दाखेरि चाहिँ कसरी एउटा 3 वटा भोइस ग्रिडको के भइरहेको हुन्छ त
एउटा टाइममा चाहिँ 3 वटा भोइस क्रिएटको टेलिफोन च्यानलहरू चाहिँ एउटै एफडिएमबाट चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भएर चाहिँ कसरी ट्रान्समिट भइरहेको हुन्छ भन्ने कुरा छ। यहाँ हेर्छौँ हामी के छ त, यहाँनिर हेर्न सक्छौँ। हो यहाँबाट के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा दुईटा तीन चार यसरी छ। योभन्दा पनि माथिल्लो फिगरमा फर्स्ट र सजिलो तरिकाले हामीले बुझ्न सक्छौँ। यहाँ चाहिँ 3वटा युजरहरू छ, 3वटा युजर छ र 3वटै युजरले के गरिरहेछ त, एकै पटकमा चाहिँ 3वटा नभएर एन पनि हुनसक्छ। अहिले 3वटा भोइस छ फर इक्जाम्पलको रूपमा, र 3वटा भोइसहरू चाहिँ के भइरहेको छ त, एउटै च्यानल भएर चाहिँ फ्लो भइरहेको छ। हो एउटा टेलिफोन, जुन टेलिफोनको च्यानल छ त्यो चाहिँ यसरी एफडिएम युज भएर भइरहेको छ। किनकि त्यसमा चाहिँ के दिएको छ भने जुन स्मलर फ्रिक्वेन्सीको धेरै मल्टिपल एउटा नम्बर अफ क्यारियर फ्रिक्वेन्सिजको सिग्नलहरू छ, तिनीहरूलाई चाहिँ एउटा सिग्नलमा मोडिफिकेसन भएर चाहिँ एउटा लाइनबाट गइरहेको छ। यहाँको फिगरबाट पनि हामीले देख्न सक्छौँ। त्यो 3टाको चाहिँ एउटा मल्टिप्लेक्सरबाट एउटा भएर चाहिँ एउटाको रूपमा यसरी गइरहेको छ। तर यो फिगरले बुझाउँछ हाम्रो कसरी काम हुन्छ भन्दाखेरि इन्टरनल बिहेभियरको बारेमा। बिफोर दिस वी हेभ टु लुक हियर। हो अनि व्हेन मेनी च्यानल्स आर मल्टिप्लेक्सेड टुगेदर हो, जब चाहिँ यी च्यानलहरूमा चाहिँ अझै धेरैवटा च्यानलहरू चाहिँ धेरैवटा सिग्नलहरू चाहिँ मल्टिप्लेक्स हुन्छ, त्यसपछि चाहिँ के भइरहेको हुन्छ त, 4000 हर्जको एउटा चाहिँ यी च्यानल चाहिँ छुट्याउँछ यसले। हो तिनीहरूलाई एकदमै वेल सेपरेट बनाएर राख्न चाहिँ यिनीहरूले के गरिरहेको हुन्छ त, 4000 हर्ज भनेको एउटा फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीको च्यानल एभ्री च्यानललाई चाहिँ 4000 हर्ज तोक्छ, यसले एलोकेट गर्छ, तोक्छ, र जसले गर्दा यिनीहरूलाई के गरिरहेको हुन्छ त, यिनीहरू एकदमै राम्रो तरिकाले सेपरेट भएको हुन्छ, यिनीहरू चाहिँ एकदमै राम्रो तरिकाले छुट्याएको हुन्छ। फर्स्ट चाहिँ के हुन्छ भन्दाखेरि द भोइस च्यानल्स आर रेज्ड इन फ्रिक्वेन्सी। फर्स्ट एभ्री भोइस च्यानलहरू जो यो 3टा भोइस च्यानलहरू छ यिनीहरू के भइरहेको हुन्छ त, एउटा केमा भइरहेको हुन्छ त, फ्रिक्वेन्सीमा रेज भइरहेको हुन्छ, यिनीहरू फ्रिक्वेन्सी छुट्याइन्छ। त्यसपछि हो एभ्रीलाई चाहिँ के दिन्छौँ त, हामीले डिफ्रेन्ट एमाउन्टको तरिकाले दिन्छौँ। किनकि यदि हाई दिनुपर्ने ठाउँमा हाई र लो दिनुपर्ने ठाउँमा लो फ्रिक्वेन्सी हामीले दिइरहेको हुन्छौँ। देन दे क्यान बी कम्बाइन्ड बिकज नो टु च्यानल्स क्यान अकुपाई द सेम पोर्सन अफ द स्पेक्ट्रम। हो अनि तिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ जुन यिनीहरूको चाहिँ हामीले डिफ्रेन्ट एमाउन्टबाट फ्रिक्वेन्सी यिनीहरूलाई छुट्याउँछौँ, त्यसपछि यिनीहरू चाहिँ जोडिन्छन्, र जोडिँदाखेरि के हुन्छ भन्दाखेरि दुईटा च्यानलले चाहिँ एउटै सेम पोर्सनलाई चाहिँ कहिले पनि ओगट्दैन, किनकि एभ्री च्यानललाई चाहिँ डिफ्रेन्ट हामीले फ्रिक्वेन्सी दिइरहेको हुन्छ। त्यही भएर चाहिँ एभ्रीको डिफ्रेन्ट फ्रिक्वेन्सी भएपछि एउटैमा चाहिँ अकुपाई हुने चाहिँ कुरै आउँदैन स्पेक्ट्रममा। हो नोटिस दैट इवन थ्रो देयर आर ग्याप्स or guard bands between channels there is some overlap between adjacent channels। हो हामीले यहाँनिर के बुझ्नुपर्ने छ अथवा के नोटिस गर्नुपर्ने अवस्था छ भन्दाखेरि यहाँ चाहिँ ग्याप्सहरू छ, जसलाई हामीले गार्ड ब्यान्ड्स पनि भन्ने गर्छौँ, गार्ड ब्यान्ड्स भनेर भन्ने गर्छौँ, चाहिँ च्यानलहरू बिच चाहिँ गार्ड ब्यान्ड भनेर भन्ने गर्छौँ। र त्यो बेला चाहिँ यिनीहरूले के गर्छ त, सम ओभरल्याप भइरहेको हुन्छ, एडजेसेन्ट च्यानलहरू हुन्छ जो यसरी एउटा आसन्न च्यानलहरू भइरहेको हुन्छ, तिनीहरूको चाहिँ के भइरहेको हुन्छ त, ओभरल्याप पनि हुन्छ। बिकज द फिल्टर्स डु नट ह्याभ सार्प एजेस। हो जस्तै यसमा चाहिँ छुट्याउने कुराले चाहिँ एकदमै तिखो तरिकाले छुट्याइरहेको हुँदैन, किनकि यसले चाहिँ एउटा वे राखेको हुन्छ छुट्याउने, त्यो वेको आधारमा छुट्याउँछ, र यिनीहरूको एकदमै यसरी फिक्स योभन्दा पनि ठ्याक्कै यसरी छुट्याउने भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर चाहिँ यिनीहरूले के गर्छ त, एडजेसेन्ट च्यानलहरू बिच चाहिँ केही ओभरल्याप भइरहेको हुन्छ। यहाँनिर ओभरल्याप भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ त, यो ओभरल्याप भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा स्ट्रङ स्पाइक हो, एउटा स्ट्रङ स्पाइक हो, एउटा इजमा चाहिँ एउटा च्यानलको एउटा इजमा चाहिँ एकदमै स्ट्रङ स्पाइक हो त्यो ओभरल्याप भन्नुको मतलब हो, जसले चाहिँ के गर्छ त, एडजेसेन्टमा चाहिँ एउटा नन थर्मल नोइजको रूपमा चाहिँ फेल्ट हुन्छ, यो फेल्ट हुन्छ। नाउ लेट्स गो। अब सर
यो फिगर पनि हेरेर हामी बुझ्छौँ। अब यो फिगरमा हेरौँ, यो फिगरमा के छ भन्दाखेरि चाहिँ यहाँ फ्रिक्वेन्सीहरू छ। फ्रिक्वेन्सी कति छ त, यसरी यहाँबाट फेरि युजरहरू छ, यहाँबाट युजरहरूमा के छ त डिफ्रेन्ट फ्रिक्वेन्सी छ, तर टाइम चाहिँ सबैको के छ त सेम नै छ। सेम टाइममा चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सी भएर यसरी मल्टिप्लेक्सिङ हुन्छ भनेर चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङले बुझाउँछ। र एफडिएमको चाहिँ एउटा यसो डायग्राम बनाऊ भनेर भन्यो भने चाहिँ हामीले जस्तै फिजिक्समा पिभी डायग्रामहरू हुन्थ्यो फिजिक्स केमिस्ट्रीतिर, त्यस्तै यहाँ चाहिँ हामीले एउटा डायग्राम बनाऊ एफडिएमको भनेर भन्यो भने चाहिँ हामीले यो बनाउन सक्छौँ। र वर्किङ फ्लो बनाऊ भन्यो भने चाहिँ हाम्रो अर्को फिगर छ, त्यसमा हामी हेर्नेछौँ। र इन द टेलिकम्युनिकेसन टेक्नोलोजी, हाम्रो जुन टेलिकम्युनिकेसनको टेक्नोलोजी हुन्छ तिनीहरूमा के भइरहेको हुन्छ त, टोटल ब्यान्डविड्थ चाहिँ जुन एभाइलेबल हुन्छ नि कम्युनिकेसन मिडियममा, त्यो चाहिँ के हुन्छ भनेपछि नन ओभरल्यापिङ फ्रिक्वेन्सिज चाहिँ धेरैवटा सानो सानो सिरिज अफ नन ओभरल्यापिङ फ्रिक्वेन्सिजको सब ब्यान्डहरूमा चाहिँ हामीले डिभाइड गरिरहेको हुन्छौँ। के हुन्छ, जुन एउटा कम्युनिकेसन मिडियमको एउटा मेन टोटल ब्यान्डविड्थ हुन्छ। फर इक्जाम्पल टोटल ब्यान्डविड्थ चाहिँ यो छ हाम्रो के छ त, यति टोटल ब्यान्डविड्थ चाहिँ यसरी बुझौँ हामीले एकदमै तरिकाले बुझ्न सक्छौँ। हामी इक्जाम्पलको रूपमा यसलाई चाहिँ एउटा टोटल ब्यान्डविड्थ लियौँ हामीले चाहिँ। अब के हुन्छ भन्दाखेरि चाहिँ जुन यो टेलिकम्युनिकेसन मिडियमको अथवा टेलिकम्युनिकेसन टेक्नोलोजीको एउटा टोटल ब्यान्डविड्थ हो यो चाहिँ। अब यो टोटल ब्यान्डविड्थमा चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिकेसन हुँदाखेरि चाहिँ विभिन्न सब ब्यान्डहरूमा चाहिँ यसलाई चाहिँ डिभाइड गरिन्छ। डिफ्रेन्ट चाहिँ यसरी सब जुन चाहिँ एउटा सब यस्तो ब्यान्डहरूमा गरिन्छ। सब ब्यान्डहरू त्यो के को युजमा त, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको आधारमा। मतलब के त, यसको मतलब के भयो त, हामीले चाहिँ फिक्स यसको टोटल फ्रिक्वेन्सी छ भने यो फ्रिक्वेन्सीबाट चाहिँ यो सब ब्यान्डहरूमा चाहिँ यिनीहरूको फ्रिक्वेन्सीको आधारमा डिभाइड गर्छौँ र जुन चाहिँ नन ओभरल्यापिङ तरिकाले राखिएको हुन्छ, नन ओभरल्यापिङ फ्रिक्वेन्सिजहरू बनाएको हुन्छ सब ब्यान्डहरू। त्यो केबाट बनाइन्छ त, एफडिएम फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ युज गरेर बनाउँछ हो। यसरी नै चाहिँ एफडिएमले काम गरिरहेको हुन्छ र एफडिएमले गर्ने काम भनेकै यही हो। अनि चाहिँ यसरी यो आएको हुन्छ, यसलाई चाहिँ सबमा आएकोलाई चाहिँ फेरि एउटा बनाएर यसरी पठाउँछ र अर्कोपट्टि चाहिँ फेरि डिमल्टिप्लेक्सिङ गर्नु पर्यो भने यस्तै तरिकाले डिमल्टिप्लेक्सिङ गरेर यस्तो बनाइन्छ। अर्को कुरा छ अब इच वान अफ दिस सब ब्यान्ड्स देन क्यारिज अ सेपरेट सिग्नल हो। यिनीहरूमा चाहिँ जुन ब्यान्डहरू छुट्याउँ यसले चाहिँ फरकै सिग्नल लग्छ, यसले चाहिँ आफ्नो तरिकाले एउटा सिग्नल लग्छ। यसरी एभ्री ब्यान्डले चाहिँ सिग्नलहरू सेपरेट सिग्नल चाहिँ क्यारी गर्छ हो। र दिस एलोज अ सिंगल ट्रान्समिसन मिडियम सच एज केबल और अप्टिकल फाइबर टु बी शेयर्ड बाइ मेनी सिग्नल्स हो। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि एउटा सिंगल ट्रान्समिसन मिडियम मात्र चाहिँ युज गर्छ। फर इक्जाम्पल एउटा केबल जसको रूपमा चाहिँ हामीले अप्टिकल फाइबरलाई युज गर्न सक्छौँ टु बी शेयर्ड बाइ मेनी सिग्नल्स हो। अब एफडिएमको चाहिँ हामी रियल टाइम केस स्टडीहरू हेर्छौँ र यसको इक्जाम्पल पनि हेर्छौँ। An example of a system using FDM is cable television हो। एफडिएम युज गर्ने एउटा इक्जाम्पल, एउटा सिस्टमको इक्जाम्पल लगाउँदाखेरि चाहिँ एफडिएम सिस्टम अथवा एफडिएम टेक्निक युज गर्ने कुनै इक्जाम्पलको रूपमा लाग्न सक्छौँ कि केबल टेलिभिजनहरू हुन्छ। केबल टेलिभिजनमा के हुन्छ त, हाइब्रिड टेक्नोलोजीहरू बनाएको हुन्छ भन्ने कुरा हामीले जुन यो मिडियमहरू अथवा हामीले चाहिँ गाइडिङ मिडिया र अनगाइडेड मिडिया जुन चाहिँ हाम्रो ट्रान्समिसन मिडिया पढ्दाखेरि हेरेका थियौँ र त्यसमा के भनेको थियो भन्दाखेरि हाइब्रिड टेक्नोलोजी बनाउन अथवा हाइब्रिड टपोलोजीहरू बनाउँछ केबल टेलिभिजनले, तिनीहरूले चाहिँ अप्टिकल फाइबर र कोइजल युज गरिरहेको हुन्छ भनेर यसरी भनेको थियो। र ल्यान्डभित्र तिनीहरूले ट्विस्टेड फर पनि युज गर्न सक्छ कुनै बेला भन्ने इक्जाम्पलहरू थियो हो। अनि इन वेज केबल टेलिभिजनमा कसरी हुन्छ त एफडिएमको युज, अब हामीले रियल टाइम सिनारियोहरू हेर्छौँ। इन विच मेनी टेलिभिजन च्यानल्स आर क्यारिड सिमल्टेनियसली अन अ सिंगल केबल हो। केबल चाहिँ हाम्रो जहिले पनि के हुन्छ त, एउटा मात्र केबल हुन्छ। केबल त अप्टिकल फाइबर त एउटै केबल हुन्छ र त्यो भित्र के जान्छ त, विभिन्न तार पनि राखिएको हुन्न। के हुन्छ त, एउटा लाइट रेहरू फ्लो भइरहेको हुन्छ हो। त्यो बेलामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ
यो एउटा सिंगल च्यानलले चाहिँ यो भित्र मल्टिपल सिग्नलहरू लगिरहेको हुन्छ र हामीले यसलाई चाहिँ एउटैको रूपमा देख्छौँ। बट यो चाहिँ के लगिरहेको हुन्छ त मल्टिपल च्यानलहरू चाहिँ मल्टिपल सिग्नलहरू चाहिँ एउटै समयमा एक समयमै मल्टिपल सिग्नल डिफ्रेन्ट फ्रिक्वेन्सीको सिग्नलहरू लगिरहेको हुन्छ। हो अर्को चाहिँ एफडिएम चाहिँ टेलिफोन सिस्टमले पनि युज गरिरहेको हुन्छ। हो हामीले चाहिँ अब एफडिएमको युजहरू पढ्दाखेरि केबल टेलिभिजन टेलिफोन सिस्टम भनेर चाहिँ मजाले इक्जाम्पलको रूपमा दिन सक्छौँ। हो टेलिफोन सिस्टममा के हुन्छ भन्ने कुरा यहाँनिर हामीले हेरिहाल्यौँ। यसमा के हुन्छ त यसले चाहिँ मल्टिपल टेलिफोन कललाई चाहिँ एउटै हाई क्यापासिटीको ट्रङ्क लाइन अथवा कम्युनिकेसन सेटेलाइटहरूबाट चाहिँ ट्रान्समिट गरिरहेको हुन्छ। के गरिरहेको हुन्छ त हामी सयौँजना हजारौँजनाले सँगै कलहरू गरिरहेको हुन्छ। बट त्यो कुरा चाहिँ के हुनुपर्छ त यहाँबाट चाहिँ अर्को ठाउँसम्म कम्युनिकेसन हुनलाई मानौँ वान ए भन्ने मान्छेले बी भन्ने मान्छेले र सी भन्ने मान्छेले तीनजनाले चाहिँ कल गर्यो भने चाहिँ यो सबैको चाहिँ एउटा सिग्नल बनेर चाहिँ यसरी नेटवर्क जुन सेटेलाइटमा गइरहेको हुन्छ र सेटेलाइटबाट फेरि डिमल्टिप्लेक्सिङ भने जस्तै यसरी छुट्टिएर चाहिँ उनीहरूसँग कम्युनिकेट भइरहेको हुन्छ। हो यसरी बुझ्न सक्छौँ कि हामीले चाहिँ एफडिएमले कसरी काम गर्छ। हो यो यस्तै काममा चाहिँ अरू पनि युज हुन्छ। बट चाहिँ एफडिएमले के गर्छ त पराए जसो केबल टेलिभिजन अनि टेलिफोन सिस्टमहरूमा यस्तो कुराहरूमा युज हुन्छ र फ्रिक्वेन्सीको आधारमा डिफ्रेन्ट सिग्नलहरू छुट्याएको हुन्छ। मल्टिप्लेक्सिङहरू एभ्री मल्टिप्लेक्सिङको कन्सेप्ट सेम हो। बट तिनीहरूमा चाहिँ के को आधारमा छुट्याउँछ र यसले कसरी वर्कआउट गर्छ भन्ने कुरा मात्र डिफ्रेन्ट हुन्छ। किनकि मल्टिप्लेक्सिङको जुनसुकै टेक्निक भए पनि मल्टिप्लेक्सिङको काम चाहिँ के हुन्छ त हाम्रो जहिले पनि मल्टिपल च्यानललाई एउटा सिंगल च्यानलमा चाहिँ के ट्रान्समिट अथवा के गरेर त यसरी ट्रान्समिट गरेर वा मोडुलेट गरेर चाहिँ काम गर्छ। हो यसरी मल्टिपल टेलिफोन कलहरू चाहिँ एउटै हाई क्यापासिटीको ट्रङ्कबाट चाहिँ ट्रङ्क लाइन अथवा कम्युनिकेसन सेटेलाइटबाट चाहिँ मल्टिपल च्यानलमा ट्रान्समिट गर्छ अन अपलिङ्क एन्ड डाउनलिङ्क रेडियो बिम्स। हो अपलिङ्क र डाउनलिङ्क रेडियो बिमको आधारमा काम गर्छ यसले। यहाँनिर तपाईँहरूले थाहा चाहिँ छैन अपलिङ्क र डाउनलिङ्क भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ त यो कुरा पनि म तपाईँले सर्टली भनिदिन्छु। नाउ लेट्स गो हामी चाहिँ के हेर्छौँ त अपलिङ्क भनेको के हो र डाउनलिङ्क भनेको के हो। यहाँनिर अपलिङ्क र डाउनलिङ्क कुरा आएको छ यो पनि हामीले जान्नुपर्ने भएकोले चाहिँ म तपाईँहरूलाई भन्दैछु। अपलिङ्क र डाउनलिङ्कमा चाहिँ के डिफ्रेन्स छ र अपलिङ्क डाउनलिङ्क भनेको के हो यो कुरा पनि तपाईँले चाहिँ अब आज यहाँबाट बुझ्नुहुनेछ। बट यो कुरा चाहिँ हाम्रो कोर्समा छैन। बट तर चाहिँ यहाँनिर अपलिङ्क र डाउनलिङ्कको कुरा आयो म चाहिँ तपाईँहरूलाई भनिदिन्छु। किनकि यो चाहिँ हाम्रो रियल लाइफमा चाहिँ एकदमै युज भइरहेको हुन्छ। अपलिङ्क एन्ड डाउनलिङ्कको कुराहरू चाहिँ एकदमै युज भइरहेको हुन्छ। त्यही भएर म तपाईँहरूलाई यसको बारेमा भन्दैछु। हो द टर्म अपलिङ्क इन्डिकेट्स ट्रान्समिसन फ्रम ग्राउन्ड साइड टुवर्ड्स सेल टावर। हो यो चाहिँ केमा युज भइरहेको हुन्छ भन्दाखेरि हामी अहिले केमा हेर्दैछौँ त टेलिफोन नेटवर्किङमा चाहिँ हाम्रो जुन चाहिँ टेलिफोनको सेल अथवा मोबाइलहरूको जुन टेलिफोन हुन्छ त्यसमा चाहिँ जुन सेटेलाइटमा चाहिँ अपलिङ्क र डाउनलिङ्क रेडियो बिमको आधारमा हुन्छ भनेर भनिरहेको छ। ट्रान्समिट मल्टिपल च्यानल चाहिँ एउटा अपलिङ्क र डाउनलिङ्कमा भइरहेको हुन्छ भन्ने कुरा हेर्दैछौँ। केमा हुँदो रहेछ त अपलिङ्क एन्ड डाउनलिङ्क टेलिफोन नेटवर्कहरूमा भनेपछि सेलफोनहरूमा हुने रहेछ। हो यसमा चाहिँ अब के बुझ्छौँ भने अपलिङ्क भन्नाले चाहिँ अपलिङ्कले के बुझाउँछ भन्दाखेरि अपलिङ्क ट्रान्समिसनले के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ हाम्रो जब चाहिँ हामीले ग्राउन्ड साइडबाट चाहिँ केही कुरा लेख्छौँ अथवा केही कुरा बोल्छौँ भने त्यो कुरा चाहिँ जब सेलको अथवा मोबाइल नेटवर्कहरूको टावरसम्म जानेलाई चाहिँ अपलिङ्क भन्छ। त्यस्तै टावरबाट चाहिँ हाम्रो ग्राउन्ड साइडतिर अथवा हाम्रो मोबाइल फोनतिर यताउतिर आउनेलाई के भन्छौँ त हामीले डाउनलिङ्क भनेर भन्छौँ। र हो लेट अस कम्पेयर अपलिङ्क भर्सेस डाउनलिङ्क एन्ड डिराइभ डिफरेन्स बिट्विन अपलिङ्क एन्ड डाउनलिङ्क। अपलिङ्क र डाउनलिङ्कको डिफ्रेन्स पनि म तपाईँलाई भन्छु। यहाँनिर हामीले चाहिँ डिफ्रेन्स हेर्दाखेरि धेरै कुराहरू बुझिन्छ। किनकि तपाईँले चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ यदि पढ्दै हुनुहुन्छ र कसरी पढ्ने कुराहरू चाहिँ तपाईँले लाग्छ भने गाह्रो लाग्छ भने तपाईँले यस्ता कुनै एउटै भित्र पाठहरू विभिन्न पाठ पाउनुहुन्छ भने तिनीहरूलाई कम्पेयर गरेर पढ्नुहोस् कि जसले गर्दाखेरि तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ। र यहाँनिर हामी बुझ्नेछौँ कि अपलिङ्क र डाउनलिङ्कको डिफ्रेन्स के छ त तपाईँले चाहिँ यो कुरा नजानेर पनि अपलिङ्कको के त तपाईँले यो कुरा नजानेर पनि अपलिङ्क र डाउनलिङ्कको डेफिनेसन नजानेर पनि यो डिफ्रेन्स जान्नुभयो भने चाहिँ
पक्कै पनि तपाईँले अपलिङ्क र डाउनलिङ्कको बारेमा धेरैभन्दा धेरै बुझ्नुहुन्छ। नाउ अपलिङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि हो यो दुईटै टर्महरू चाहिँ केमा युज हुन्छ त वायरलेस नेटवर्कहरूमा युज हुन्छ। द्याट मे बी सेलफोन, सेल टावर अथवा सेलफोनको अथवा टेलिफोनको नेटवर्क अथवा अन्य यस्तै वायरलेस नेटवर्कहरूमा युज भइरहेको हुन्छ। प्राय जसो हामीले के युज गरिरहेको हुन्छ त टेलिफोनकै अथवा टेलिकम्युनिकेसनहरू युज गरिरहेको कारण यहाँनिर वायरलेस नेटवर्क भन्ने बित्तिकै प्राय जसो हामीले टेलिकम्युनिकेसन बुझ्ने गर्छौँ। हो एज वी नो, जस्तै हामीलाई थाहा छ वायरलेस नेटवर्क इज कम्पोज्ड अफ टु मेन पार्ट्स। हो वायरलेस नेटवर्क चाहिँ के छ त दुई पार्टमा राखिएको छ। पार्ट्स मेन टु पार्ट्स, नेटवर्कको साइड एन्ड मोबाइल र फिक्स्ड सब्सक्राइबर साइड। एउटा चाहिँ के छ त, एउटा चाहिँ नेटवर्क साइड छ, एउटा चाहिँ नेटवर्क साइड छ, अर्को चाहिँ के छ त मोबाइल और फिक्स्ड सब्सक्राइबर साइड भन्छ, मोबाइल साइड हुन्छ। यो टेलिकम्युनिकेसनको है। अहिले हामी चाहिँ टेलिफोनको अथवा हाम्रो मोबाइल फोनहरूको यस्तो वायरलेस नेटवर्कको कुरा गर्दैछौँ। यसमा के हुन्छ त यो टर्महरू चाहिँ वायरलेसमा युज हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ र वायरलेसमा त युज हुन्छ। एज वी नो वायरलेस नेटवर्क इज कम्पोज्ड अफ टु मेन पार्ट्स, नेटवर्क साइड एन्ड मोबाइल साइड। नेटवर्क साइड र मोबाइल साइड भनेर दुई किसिममा हुन्छ भन्ने हामीले थाहा छ। थाहा छैन भने तपाईले चाहिँ अब बुझ्न सक्नुहुन्छ। जहिले पनि वायरलेस नेटवर्क के को आधारमा बनेको हुन्छ त एउटा नेटवर्कको साइडमा र अर्को चाहिँ होस्ट साइड भन्छ अथवा मोबाइल र फिक्स्ड सब्सक्राइबर साइड भनेर भन्छ। नेटवर्कको साइड भन्नाले के बुझ्छ त हाउसेस नेटवर्कको इक्विपमेन्ट्स, हाउसको जुन नेटवर्कको इक्विपमेन्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले के बुझ्छौँ त नेटवर्कको साइड बुझ्छौँ। जसमा चाहिँ के हुनसक्छ त बेस स्टेसन हुनसक्छ, बीटीएस भनेर पनि हामीले सर्टकटमा भन्छौँ, अथवा यसलाई नोड बी अथवा इएनबी भनेर पनि भन्ने गरिन्छ। के भन्ने गरिन्छ त बीटीएस बेस स्टेसन भन्ने गर्यो। हो नेटवर्कको हाउस इक्विपमेन्टहरू के छ त बेस सिस्टमहरू हुन्छ। तिनीहरूलाई हामीले के भन्न सक्छौँ त नोड बी अथवा इएनबी भनेर पनि भन्न सक्छौँ। ईको एनबी मतलब यहाँ पनि नेटवर्कको नोड बी नै बुझिन्छ। हो त्यस्तै नेटवर्कको पार्ट अल्सो इन्टरफेसेस विथ पीएसटिएन, आईएसटिएन, पीएसटिएन। यसको मतलब हो कि इन्टरनेटसँग पनि यसले इन्टरफेस गरिरहेको हुन्छ। हो यसले चाहिँ कसरी गर्छ भन्दाखेरि इन्टरनेटसँगको इन्टरफेस गरेर चाहिँ यसले के गरिरहेको हुन्छ त विभिन्न भ्यारियस सर्भिस हुन्छ जुन सब्सक्राइबर अथवा युजर साइड, अथवा युजर साइड भनेको हामी युज गर्ने व्यक्तिको साइड हो, हाम्रो मोबाइलहरू यस्तो कुराहरू रह्यो। अनि सब्सक्राइबर अथवा युजरहरूलाई यसले के गरिरहेको हुन्छ त विभिन्न सर्भिसहरू प्रोभाइड गर्न चाहिँ, विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउन चाहिँ यस्तो पीएसटिएन, आईएसटिएन, पीएसडिएन भन्ने कुराहरू तपाईँले सुन्नु भएको छ। छैन भने यो भनेको तपाईँ यो बुझ्नुहोस् कि इन्टरनेट नै हो। हो यसरी यस्ता कुराहरूसँग चाहिँ इन्टरफेस गरेर चाहिँ हामीलाई नेटवर्कको पार्टले के दिन्छ त भ्यारियस सर्भिसहरू दिइरहेको। हामीले बुझ्यौँ कि हामीलाई विभिन्न सर्भिस दिने चाहिँ यस्ता पीएसटिएन, आईएसटिएन जस्ता जुन एउटा कम्पोनेन्ट इन्टरनेटका कम्पोनेन्ट्सहरू छन् यिनीहरूसँगै इन्टरफेस गरेर चाहिँ नेटवर्कले हामीलाई नेटवर्क पार्टले दिइरहेको हुन्छ त सर्भिस दिइरहेको हुन्छ भन्ने कुरा बुझ्यो। र जसलाई चाहिँ एउटा बेस स्टेसन अथवा बीटीएस अथवा नोड बी इएनबीहरू चाहिँ भन्छौँ नेटवर्क साइड भन्नाले। र अब आयो हाम्रो सब्सक्राइबर साइड हाउसेस, मोबाइल फोन अथवा स्मार्टफोन विथ सिम कार्डको कुराहरू आयो। यसमा के भयो त सब्सक्राइबर साइड भन्छ। हाम्रो सिमको मतलब के हुन्छ त सब्सक्राइबर के भनेर चाहिँ हामीले भन्छौँ। हामीले सिम भन्नाले के बुझ्छौँ त सब्सक्राइबर आइडेन्टिटी मोड्युल भन्छौँ होइन। हो त्यस्तै चाहिँ के हो त यो भनेको चाहिँ सब्सक्राइबर आइडेन्टिटी मोड्युल भन्ने बित्तिकै यो सब्सक्राइबर पार्ट हो, यसरी हुन्छ। र हाम्रो हाउसको जुन हाम्रो मोबाइल फोनहरू हुन्छ अथवा यिनीहरूलाई हामीले के पनि भन्न सक्छौँ सब्सक्राइबर साइड हो कि यो भनेको नेटवर्कको एउटा कम्युनिकेसन भइरहेको हुन्छ नि, ट्रान्समिसनमा चाहिँ दुई कम्पोनेन्ट मिलेर बनिरहेको हुन्छ। तिनीहरू के भन्यो त एउटा चाहिँ हाम्रो नेटवर्कको साइड, अर्को चाहिँ मोबाइल र फिक्स्ड सब्सक्राइबर साइड भन्छ। यसको रूपमा चाहिँ हामीले स्मार्टफोन विथ सिम कार्ड युज गरिरहेको हुन्छ। हाम्रो जुन सिम कार्ड सहितको मोबाइलहरू हुन्छ तिनीहरू युज गरिरहेको हुन्छ। अर्को अथवा हामीले के पनि युज गर्न सक्छौँ त ट्याब्लेटहरू, ल्यापटपहरू अथवा यस्ता नेटवर्क आइओटी जुन डिभाइसहरू छ, इन्टरनेट अफ थिङ्स डिभाइस आइओटी डिभाइसहरू छ, आइओ डिभाइसहरू छ होइन, तिनीहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। के गर्न त
डाटा एक्सेसको लागि नेटवर्कसँग चाहिँ हामीले यस्ता डिभाइसहरू कनेक्ट गरिरहेको हुन्छौँ हो। यहाँनिर चाहिँ अपलिङ्कको ट्रान्समिसन भन्नाले के बुझ्छौँ त हामीले, त्यही भएर सब्सक्राइबर साइड टु द नेटवर्क भनेर बुझ्छौँ। जुन हाम्रो सब्सक्राइबर साइडबाट नेटवर्कसम्म जानेछ यहाँनिर है, एकदमै राम्रो बुझाउँछु म। मैले चाहिँ यसको चाहिँ यहाँबाट लगेको, सो तपाईँहरू चाहिँ यसको बारेमा बढी हेर्न चाहनुहुन्छ भने यसमा गएर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो तरिकाले दिएको छ। यदि तपाईँले बुझ्नुहुन्न भने तपाईँले कमेन्ट राख्नु होला, म चाहिँ फेरि के गर्नेछु त यसकै बारेमा चाहिँ थप भिडियो बनाएर तपाईँहरूको लागि क्लास लिनेछु हो। यहाँनिर भने है मैले, फर इक्जाम्पल यो हाम्रो ल्यापटप छ, के छ त ल्यापटप छ, यसमा यस्तो कुराहरू छ र यो चाहिँ के छ त नेटवर्कको बेस स्टेसन छ, यस्तो छ। यो छ भने अब अपलिङ्क भनेको के हो र डाउनलिङ्क भनेको के हो म बुझाउँछु। यो चाहिँ हाम्रो के हो त सब्सक्राइबर फिक्स्ड सब्सक्राइबर, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ, होस्ट पार्ट पनि भनेर भन्न सक्छौँ। फिक्स्ड सब्सक्राइबर पार्ट अथवा के भन्ने भयो त फिक्स्ड सब्सक्राइबर पार्ट अथवा मोबाइल पार्ट पनि भन्न सक्छौँ। कि जुन मोबाइलको कम्युनिकेसन छ यसमा हामीले के पनि भन्न सक्यौँ, त्यसलाई मोबाइल पार्ट पनि भन्न सक्यौँ, या फर्स्ट फिक्स्ड सब्सक्राइबर पार्ट भन्छौँ। र यो भनेको के भयो त नेटवर्क पार्ट, जुन चाहिँ हाम्रो टेलिकम्युनिकेसनको एभ्री यस्ता वायरलेस कम्युनिकेसनहरू यसै दुईटा मोड्युलले बनेका हुन्छन्। र अब अपलिङ्क भनेको के हो र यहाँनिर डाउनलिङ्क भनेको के चाहिँ अब एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ। जब यो छ, यो हाम्रो डिभाइस छ, यहाँबाट चाहिँ कहाँतिर जान्छ त यसमा जान्छ, केही कुरा जान्छ भने यसमा चाहिँ केही कुरा जान्छ भने त्यो के भयो त अपलिङ्क भयो। यो के भयो त यो चाहिँ के हुन्छ त अपलिङ्क भइरहेको, यो चाहिँ हाम्रो के भयो त अपलिङ्क भयो हो। त्यस्तै जब चाहिँ यहाँबाट यतातिर जान्छ त्यो भनेको के भयो त डाउनलिङ्क भयो। यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त यो चाहिँ के भयो त डाउनलिङ्क भयो। यसरी अपलिङ्क र डाउनलिङ्क तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एकदमै रमाइलो लाग्यो होला, पक्कै पनि एकदमै रमाइलो टपिक छ र फेरि पनि हेरौँ जस्तो छ। किनकि आजसम्म हामीले चाहिँ यस्तो अपलिङ्क डाउनलिङ्क यो नेटवर्क पार्ट होस्ट पार्ट अथवा सब्सक्राइबर पार्ट भन्ने केही थाहा नपाइकन पनि नेटवर्कहरू एक्सेस गरिरहेको छौँ र युज गरिरहेको छौँ। तर यदि तपाईँले चाहिँ यो कुरा बुझ्नुभयो भने चाहिँ एउटा भनाइ छ, एउटा कहावत यही भन्छ नि, त्यस्तो एउटा भनाइ छ कि आफ्टर पासिङ इन्जिनियरिङ वी विल बी द नलेजेबल इडियट्स भन्थे क्या हो। इन्जिनियरहरूले के भन्थे भनेपछि इन्जिनियरिङ पास गरिसकेपछि हामी पनि एउटा नलेज भएको मूर्ख हुनेछौँ। मूर्ख त हामी सबै मूर्ख छौँ, तर हामी एउटा ज्ञान भएको मूर्ख हुनेछौँ भनेर भन्थे। त्यस्तै अब तपाईँहरूलाई पनि लाग्यो होला, किनकि अब हामीले चाहिँ केही नजानिकन मूर्ख भएर पनि हामीले चाहिँ चलाइरहेको छौँ। तर यो जानेपछि अब हामीलाई के थाहा हुन्छ त, यदि हामीलाई कुनै कुरा डाउनलोड मात्र भयो भने चाहिँ त्यो के भयो त डाउनलिङ्क भयो, र अपलोड भइरहेको छैन भने मेरो अपलिङ्क भइरहेको छैन भनेर तपाईँले चाहिँ एसपीसँग कुराहरू राख्न सक्नुहुन्छ। किनभने यो अपलिङ्क किन भएन भनेर उसलाई चाहिँ थर्काउन सक्ने स्थिति तपाईँहरूमा अब उत्पन्न हुन्छ। बट त्यसो गर्नुहुन्न, वी हेभ टु ट्राई टु ट्रबल सुट एज पोसिबल एज अन सेल्फ। आफैले चाहिँ जति सक्दो ट्रबल सुट गर्ने प्रयास गर्नुपर्छ भनेर म भन्न चाहन्छु हो। यसरी चाहिँ के भइरहेको हुन्छ त टेलिफोन नेटवर्कको चाहिँ मैले एउटा इक्जाम्पल सहित तपाईँले भनिसकेँ हो। यसरी चाहिँ कुराहरू भइरहेको हुन्छ। यो चाहिँ हुन्छ, मैले चाहिँ तपाईँलाई इक्जाम्पल सहित भनिसकेँ। अब तपाईले चाहिँ पक्कै पनि अपलिङ्क र डाउनलिङ्क भनेको के हो भन्ने कुरा बुझिसक्नुभयो होला। अपलिङ्क र डाउनलिङ्क भन्ने कुरा बुझिसक्यौँ। अब चाहिँ हामी फेरि हेर्छौँ, आफ्नै टपिकमा ब्याक हुन्छौँ। यसरी चाहिँ के भइरहेको हुन्छ त मल्टिपल च्यानलबाट जब डाटा अपलिङ्क अथवा डाउनलिङ्क भइरहेको हुन्छ त्यो बेला चाहिँ के गर्छ एफडिएमले यसरी स्मल मल्टिपल च्यानलहरूमा चाहिँ मोडुलेट गरेर चाहिँ गरिरहेको हुन्छ। र अनि एउटा चाहिँ ब्रोडकास्ट डिएसएल मोडियम हुन्छ, तिनीहरूले चाहिँ के गर्छ त लार्ज एमाउन्ट अफ कम्प्युटर डाटा थ्रु ट्विस्टेड पेयर टेलिफोन लाइन्स। यिनीहरूले के पनि गरिरहेको हुन्छ त डिएसएल मोडेमहरूले डिएसएल र
DSL को बारेमा तपाईलाई थाहा नै छ होला, नत्र यहाँनिर पनि मैले त्यत्रो भन्नुपर्ने केही छैन। यदि तपाईले चाहिँ यसको बारेमा पनि जान्न चाहनुहुन्छ भने मैले भने नि, मैले चाहिँ यदि तपाईले जुनसुकै टपिकमा पनि केही कुरा जान्न छ यो भित्र आएको भने तपाईले चाहिँ राख्न सक्नुहुन्छ कमेन्ट। म चाहिँ ट्राई गर्नेछु आफूले जानेको र आफूसँग भएको नलेज चाहिँ तपाईहरुसँग शेयर गर्ने प्रयास गर्नेछु। हो यसरी चाहिँ DSL मोडेमले चाहिँ लार्ज एमाउन्ट अफ कम्प्युटर डाटा चाहिँ ट्विस्टेड पेयर टेलिफोन लाइनहरुबाट पनि के गरिरहेको हुन्छ त, धेरै युजरसँग शेयर गरिरहेको हुन्छ। त्यो भनेको के हो त, यो FDM ले चाहिँ यसरी यो युज गरेर काम गरिरहेको हुन्छ। FDM वर्क्स बेस्ट विथ लो स्पिड डिभाइसेस। हो FDM चाहिँ राम्रो केसँग काम गर्छ त, लो स्पिड भएको डिभाइसहरुमा चाहिँ एकदमै राम्रो काम गर्छ, किनकि यसले चाहिँ फ्रिक्वेन्सीको आधारमा काम गर्छ। हो तपाईले चाहिँ अब आजदेखि बुझ्नु पर्यो, यदि तपाईले चाहिँ नेटवर्किङमा लो स्पिड डिभाइस चाहिन्छ भने त्यो बेला चाहिँ FDM हरु भएको चाहिँ छ भन्ने बुझ्न सक्नुहुन्छ, अथवा FDM चाहिँ गर्नुपर्ने छ भनेर बुझ्न सक्नुहुन्छ। र FDM सिग्मास युज्ड अराउन्ड द वर्ल्ड आर भेरी स्ट्यान्डर्डाइज्ड। हो फेरि जुन यो FDM फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङहरु युज भइरहेको जुन वर्ल्डका धेरै चाहिँ यस्तो स्ट्यान्डर्डहरु छ, तिनीहरु चाहिँ एकदमै स्ट्यान्डर्डाइज्ड हुन्छ, तिनीहरु चाहिँ एकदमै फरक किसिमको हुन्छ, तिनीहरुको बेग्लै स्ट्यान्डर्ड हुन्छ, तिनीहरुको एउटा ब्रान्ड एकदमै उच्च क्वालिटीको हुन्छ, हाई क्वालिटीको हुन्छ। त्यस्तै अ वाइड स्प्रेड स्ट्यान्डर्ड इज 12,400 हर्ट्ज। यसको मतलब कि हामी नेपालीमा भन्न सक्छौं 1,24,000। त्यस्तै इंग्लिशमा भन्न सक्छौं हामीले 124,000 भनेर पनि भन्न सक्छौं। नेपालीमा चाहिँ जनरली यसरी चाहिँ हामीले के भन्न सक्छौं त 1,24,000 भनेर भन्न सक्छौं। हर्जको चाहिँ के हुन्छ त, यिनीहरु हुन्छ। हो यति एउटा यस्तो हो। र यिनीहरुले चाहिँ इज भोइस च्यानलले चाहिँ कतिको हुन्छ त 3000 हर्जको हुन्छ। विश्वभरि प्राय युज भएको एउटा स्ट्यान्डर्ड जुन वाइड स्प्रेड स्ट्यान्डर्ड के हो त, यति हर्जको हो भने चाहिँ एउटा भोइस च्यानलले यति हर्ज लिन्छ। अहिले चाहिँ हामीले टेलिफोनको अथवा टेलिकम्युनिकेसनको कुरा गरिरहेको छौं। हाम्रो मोबाइल फोनको चाहिँ वर्ल्ड भरिको वाइड स्प्रेड स्ट्यान्डर्ड भनेको कति हो त 12,400। मैले चाहिँ अहिले इंग्लिश तरिकामै लेखे, ठीक छ। ल नेपालीमा लेखिदिन्छु, हामीले नेपाली भएर नेपाललाई नै प्रायोरिटी दिनुपर्छ। के हो त यस्तो हो। र यसमा के भयो त 3000 को चाहिँ एउटा 3000 हर्जको चाहिँ हाम्रो के हुन्छ त एउटा भोइस च्यानल हुन्छ भनेपछि यसले चाहिँ के गर्यो त यसरी चाहिँ 3 कति जा 8 जा 4 भनेपछि चाहिँ हाम्रो के भयो त यसरी चाहिँ भइरहेको हुन्छ। यसरी चाहिँ के गर्छौं त हामीले कम्युनिकेसन चाहिँ सरी यसले चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त यसरी राख्न मिल्दैन। हो 1,24,000 जुन यस्तो छ नि 1,24,000 लाई चाहिँ 3,000 ले चाहिँ डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ 4.1 point कति यस्तो कति आउँछ यो कुरा आउँछ। जुन यसरी आउँदाखेरि चाहिँ हाम्रो के भइरहेको हुन्छ त एउटा च्यानलले चाहिँ एउटा भोइस च्यानलले चाहिँ कति 3000 को हुन्छ भने चाहिँ हामीले के गरिरहेको हुन्छ त यदि यो फ्रिक्वेन्सी यति फ्रिक्वेन्सीको आधारमा एभ्री भोइस च्यानल चाहिँ यो हर्जको एउटा वाइड स्प्रेड स्ट्यान्डर्ड भित्र गइरहेको हुने रहेछ। अब जुन यति हर्जको छ यसलाई चाहिँ यति हर्जमा कन्भर्ट गरेर पनि एकदमै क्वालिटी तरिकाले एकदमै हाई ब्यान्डविड्थ थियो नि त्यसरी चाहिँ यसरी शेयर हाम्रो चाहिँ कम्युनिकेसनहरु भइरहेको हुन्छ। र यति चाहिँ 3000 फर युजर हुन्छ। हो 3000 हर्ज चाहिँ एउटा युजरको लागि हुन्छ एउटा भोइस च्यानलमा भने +2 गार्ड ब्यान्ड्स अफ 500 हर्ज हो। फेरि अर्को यिनीहरुको के हुन्छ त दुईटा गार्ड ब्यान्ड हुन्छ। गार्ड ब्यान्डले के गर्छ भन्दाखेरि यसमा चाहिँ जुन एउटा कोलिजनको कुरा सरी कोलिजन भनिरहेको छु मैले कोलिजन हैन कि यसमा चाहिँ के कुराहरु हामीले यहाँनेर हेरेका थियौ कि कस्तो अवस्था भइरा हुन्छ भन्दाखेरि बीचमा चाहिँ यसरी ओभरल्याप नहोस् भनेर चाहिँ बीचमा के राखिएको हुन्छ त गार्ड ब्यान्डहरु चाहिँ यसरी सब ब्यान्ड अथवा गार्ड ब्यान्ड यसरी मिलाएर राखिएको हुन्छ। र यो ब्यान्ड चाहिँ कतिको हुँदो रहेछ त 500 हर्जको हुँदो रहेछ। अब वर्ल्डको टेलिफोन कस्तो छ त भन्ने कुरा चाहिँ
यदि एउटा नेटवर्कबाट अर्को नेटवर्कसम्म कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले उतापट्टि माइक्रोवेभ तिर पढिसकेका छौँ र यता चाहिँ हामीले हेर्यौँ कि अब चाहिँ एभ्री हाम्रो मोबाइलबाट चाहिँ टावरसम्म जाँदाखेरि कसरी हुन्छ भन्ने कुरा हेर्दैछौँ र यसपछिका च्याप्टरमा हामी के हेर्नेछौँ त त्यो मोबाइलभित्र पनि कसरी भइरहेको हुन्छ, आइपीहरू कसरी लिइरहेको हुन्छ, यो कुरा पनि हामी हेर्नेछौँ र हाम्रो राउटर कसरी काम गरिरहेछ अथवा नेटवर्क कसरी काम गरिरहेछ सबै हेर्नेछौँ। यो सब्जेक्ट एकदमै इन्ट्रेस्टिङ छ। तपाईँहरूले चाहिँ कुनै पनि भिडियो नछुटाउनु होला, इक्जामको लागि मात्र नभएर रियल लाइफको लागि। यदि तपाईँले सबै कुरा बुझ्नुभयो भने चाहिँ तपाईँ आफैले काम गर्न एकदमै सहज तरिकाले सक्नुहुन्छ। नाउ अब छ यसरी चाहिँ 500 हर्जमा चाहिँ इच मल्टिप्लेक्स भएर चाहिँ 60 देखि 108 किलो हर्जको ब्यान्डमा चाहिँ के भइरहेको हुन्छ त वाइड स्प्रेड स्ट्यान्डर्डहरूले चाहिँ मल्टिप्लेक्सिङ भएर काम गरिरहेको हुन्छ। अहिले यति हर्ज छ नि, यति हर्जको चाहिँ यति किलो हर्जमा चाहिँ कन्भर्ट मल्टिप्लेक्स भइरहेको हुन्छ। 60 देखि 108 किलो हर्जमा चाहिँ यसरी के भइरहेको हुन्छ त मल्टिप्लेक्सिङ भएर काम गरिरहेको हुन्छ हो। अनि धेरै जसो क्यारियरहरूले के अफर पनि गर्छ भन्दाखेरि 48 देखि 56 किलो बाइट पर सेकेन्ड चाहिँ लाइन सर्भिस दिन्छ युजरलाई हो। अब मेनी क्यारियर्स भन्नाले त्यसको मतलब हो कि हाम्रो पनि हाम्रो घरको पनि जुन टेलिफोनको छ, हाम्रो मोबाइल कम्युनिकेसनहरू छ, तिनीहरूले खास केमा काम गरिरहेको हुँदो रहेछ त 48 देखि लिएर 56 किलो बाइट पर सेकेन्ड लिज लाइन सर्भिसमा चाहिँ यति स्पिडमा चाहिँ काम गरिरहेको हुन्छ त पर सेकेन्ड चाहिँ 48 देखि 56 किलो बाइटको रुममा। यो पनि केमा आधार बन्छ त ग्रुपमा चाहिँ बेस्ट हुन्छ, ग्रुपहरू हुन्छ यिनीहरूमा चाहिँ त्यसमा चाहिँ बेस्ट भइरहेको हुन्छ। यहाँ चाहिँ एउटा फिगर छ र यो फिगरमा चाहिँ हामीले के डिफाइन गरिएको छ भन्दाखेरि के इलस्ट्रेट गरेको छ भन्दाखेरि सम इक्जाम्पल फ्रिक्वेन्सीको केही इक्जाम्पल सहित छ, एकदमै रमाइलो छ। यो फिगरबाट तपाईँहरूले एफडिएमको बारेमा पुरै बुझ्न सक्नुहुन्छ। म चाहिँ भन्दैछु पक्कै पनि तपाईँहरू चाहिँ एकदमै लेख्न र बुझ्न चाहिँ तत्पर हुनुहुन्छ जस्तो लाग्छ है मलाई। अब कतिको तत्पर हुनुहुन्छ हेरौँ है। यहाँनिर के छ त हामीसँग चारवटा चाहिँ के छ त यसरी चारवटा चाहिँ जुन डिभाइसहरू छ यिनीहरूले चाहिँ मल्टिप्लेक्सिङ भएर काम गरिरहेको छ र यहाँ डिमल्टिप्लेक्सिङ पनि भइरहेको छ। किनकि मल्टिप्लेक्सिङ भएपछि डिमल्टिप्लेक्सिङ पनि हुन्छ, एडभान्टेज भएपछि डिसएडभान्टेज हुन्छ भने जस्तै यहाँ मल्टिप्लेक्सिङ पछि डिमल्टिप्लेक्सिङ पनि छ है। अब हामीले बुझ्नुपर्ने यहाँनिर अवस्था भन्दाखेरि म तपाईँले सर्ती भन्छु, तपाईँहरू हेर्दै जानु होला। एउटा कम्प्युटर छ, अर्को कम्प्युटर छ र अर्को कम्प्युटर छ। यहाँ चाहिँ के छ त मल्टिप्लेक्सर छ हैन। यो मल्टिप्लेक्सर चाहिँ यसरी बुझ्नु पर्यो। यो भनेको के हो त च्यानल 1 हो, यो भनेको 2 हो, यो भनेको 3 हो र यस्तै यो भनेको चाहिँ के हो त 4 हो, च्यानल 4 हो। यसले कम देखिरहेको हुन सक्छ, सो आई विल राइट इन ग्रीन हो। यसरी चाहिँ 1 2 3 4 च्यानल छ। फर्स्ट च्यानल चाहिँ कति छ त 2001 देखि 4000 हर्जसम्मको छ। सेकेन्ड यसरी छ र यो डिफ्रेन्ट जुन फ्रिक्वेन्सीको छ। हर्ज भनेपछि हामीले के बुझ्नु पर्यो फ्रिक्वेन्सी छ। एउटा टाइममा चाहिँ यति फ्रिक्वेन्सीको च्यानलहरू चाहिँ यति चारवटा च्यानल चाहिँ सँगै एउटा च्यानलबाट चाहिँ मल्टिप्लेक्सिङ भएर गइरहेको छ। यहाँ चाहिँ फरक छ हैन हो। त्यही फरक चाहिँ जुन यतिको फरक यतिसम्मको यो छ, यो चाहिँ यिनीहरू चाहिँ यो मल्टिप्लेक्सरले मल्टिप्लेक्सिङ गरेर यो तरिकाले चाहिँ यहाँ भइरहेको हुन्छ। फेरि अर्को बाटोमा के हुन्छ त यो बीचमा चाहिँ यसरी धेरैवटा पठाउन अल्छी हुन्छ भनेर चाहिँ यस्तो गरिएको। अल्छीको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ। मैले अघिल्लो क्लासमा इन्ट्रोडक्सन क्लासमा जुन यो मल्टिप्लेक्सिङको इन्ट्रोडक्सन क्लासमा भनेको थिएँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ हाम्रो लाइफको एउटा कन्सेप्ट दिएको थिएँ। बाटोहरूबाट एउटा पुल छ, त्यहाँ चाहिँ हामीले जसरी हुन्छ त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यही तरिकाले यहाँ कम्युनिकेसन यसरी ट्रान्समिसन भइरहेको छ। र यहाँपट्टि चाहिँ फेरि के छ त बुझ्नेले के गर्छ भनेको थिएँ मैले, फेरि यो फरकको लेटर हो भनेर बुझ्छ नि। त्यसै तरिकाले यहाँपट्टि अर्को मल्टिप्लेक्सर हुन्छ, डिमल्टिप्लेक्सर भन्छ यसलाई हो, डिमक्स गर्छ। यहाँपट्टि यसले चाहिँ के गर्छ त अनि यसरी चारवटा फेरि सबैले चाहिँ यसलाई पठाउन खोजेको डाटा चाहिँ यहाँबाट लिएर यसरी चाहिँ यहाँ नै पठाइदिन्छ। यसरी गर्छ। यो चाहिँ के हो त डिफ्रेन्ट 4 च्यानलबाट चाहिँ एफडिएमको इलुस्ट्रेसन हो। अझै बुझौँ। अगेन हाम्रो कुरा आएको छ
टेलिफोन यस्तो हाम्रो मोबाइल कम्युनिकेसनको नै टेलिफोनी भनेको हामीले बुझ्यौँ होइन हो। अब चाहिँ टेलिफोनी द मोस्ट वाइडली युज्ड मेथड अफ मोडुलेसन इन एफडिएम इज सिङ्गल साइड ब्यान्ड मोडुलेसन हो। अब चाहिँ एफडिएममा पनि मोडुलेसनको सिस्टमहरू छ, एफडिएममा पनि के छ त मोडुलेसनको सिस्टमहरू छ। यिनीहरू चाहिँ एकदमै मोस्ट कमनली युज भइरहेको सिस्टम चाहिँ के हो त अहिलेलाई यो सिंगल साइड ब्यान्ड मोडुलेसन हो, सिंगल साइड ब्यान्ड मोडुलेसन हो यो चाहिँ हो। विच इन द केस अफ भोइस सिग्नल्स, यो चाहिँ के को केसमा हुन्छ त भोइस सिग्नलको रूपमा हुन्छ र रिक्वायर्स अफ ब्यान्डविड्थ द्याट इज एप्रोक्सिमेटली इक्वल टु द्याट अफ द ओरिजिनल भोइस सिग्नल हो। यसको ब्यान्डविड्थ चाहिँ कति हुनुपर्छ भन्दाखेरि चाहिँ लगभग चाहिँ कति हुनु पर्यो, लगभग भन्दा पनि हुनै पर्ने अवस्था कति हुन्छ त ओरिजिनल भोइस सिग्नलको चाहिँ जति ब्यान्डविड्थ हुन्छ नि त्यतिसम्म नै हुनुपर्छ यसको पनि। इज भोइस इनपुट इज युजली असाइन्ड अ ब्यान्डविड्थ अफ 4 किलोहर्ट्ज हो। इज भोइस चाहिँ प्रत्येक भोइस इनपुट चाहिँ के हुन्छ त 4 किलोहर्ट्जको ब्यान्डविड्थमा चाहिँ एसाइन गरिएको हुन्छ, छुट्याएर राखिएको हुन्छ। र ब्यान्ड पास फिल्टर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ द ब्यान्ड पास फिल्टर्स फलोइङ द मोडुलेटर्स आर युज टु रिस्ट्रिक्ट द ब्यान्ड अफ इट्स मोडुलेटेड सिग्नल टु इट्स प्रिस्क्राइब्ड रेन्ज हो। प्रिस्क्राइब्ड रेन्ज चाहिँ कति हुन्छ त त्यसको, त्यो रेन्जको आधारमा चाहिँ यदि चाहिँ मोडुलेट सिग्नलले चाहिँ त्यो प्रिस्क्रिप्ड रेन्ज हुन्छ त्यसलाई चाहिँ रेस्ट्रिक्ट गर्न चाहिँ मोडुलेटर चाहिँ के गर्छ त ब्यान्ड पास फिल्टरहरूले चाहिँ मोडुलेटरलाई चाहिँ यसरी युज गरिरहेको हुन्छ। द ब्यान्ड पास फिल्टर्स फलोइङ द मोडुलेटर्स आर युज्ड टु रेस्ट्रिक्ट द ब्यान्ड अफ इट्स मोडुलेटेड सिग्नल टु इट्स प्रिस्क्राइब्ड रेन्ज हो। ब्यान्ड पास फिल्टरहरूले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ हो यिनीहरूले चाहिँ मोडुलेटरलाई फ्लो गरिरहेको हुन्छ, जुन चाहिँ के को लागि युज हुन्छ त जुन हाम्रो प्रिस्क्रिप्ड सिग्नलहरू हुन्छ मोडुलेटेड सिग्नललाई चाहिँ को प्रिस्क्रिप्ड रेन्जहरू हुन्छ तिनीहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्न, तिनीहरूलाई चाहिँ बन्द गर्न यसरी युज भइरहेको हुन्छ। यिनीहरू चाहिँ के हो त प्रिस्क्रिप्ड रेन्जको मतलब जुन यताउति उत्पन्न हुने अटोमेटिक उत्पन्न हुने अरू रेन्जहरू सिग्नलहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ हामीले रेस्ट्रिक्ट गर्नुपर्ने हुन्छ। जसको कारण चाहिँ यदि रेस्ट्रिक्ट भएन भने के हुन्छ त हाम्रो भोइस र यो चाहिँ हाम्रो जुन ट्रान्समिसन अथवा यो मिडियम छ त्यसको चाहिँ ब्यान्डविड्थहरू इक्वल हुँदैन, त्यसो भएन भने चाहिँ यसले काम गर्दैन। द रिजल्टिङ ब्यान्ड पास फिल्टर आउटपुट्स आर कम्बाइन्ड इन प्यारलल टु फर्म द इनपुट टु द कमान्ड च्यानल हो। जुन चाहिँ अब ब्यान्ड पासको रिजल्टिङ फिल्टरहरू हुन्छ आउटपुटको रूपमा हुन्छ, तिनीहरू चाहिँ आउटपुटको रूपमा दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हो यिनीहरू चाहिँ एउटा प्यारललमा कम्बाइन गरिन्छ। प्यारललमा कम्बाइन गरेर यिनीहरूले के गर्छ त एउटा इनपुट कमन च्यानलको लागि इनपुटको रूपमा यहाँ चाहिँ के छ धेरैबाट चाहिँ एउटा प्यारललको रूपमा चाहिँ यो चाहिँ के भएको छ त कम्बाइन भएर यहाँ चाहिँ के भइरहेको छ हाम्रो रिसिभ भइरहेको छ इनपुटको रूपमा कमन च्यानलमा हो। एट द रिसिभिङ टर्मिनल जुन रिसिभ गर्ने टर्मिनल हुन्छ त्यसमा चाहिँ के हुन्छ त हो ब्यान्ड पास फिल्टरको चाहिँ एउटा ब्याङ्क हुन्छ केसँग त जुन चाहिँ त्यो प्यारलल जुन प्यारलल एउटा कमन च्यानलसँग प्यारलल भएको हुन्छ, जुन प्यारलल हुन्छ युजरसँग कनेक्टेड अथवा इनपुट कनेक्टेड जुन एउटा प्यारलल हुन्छ त्यसमा चाहिँ के हुन्छ त टर्मिनल रिसिभ भएपछि रिसिभिङ टर्मिनलमा चाहिँ के भइरहेको हुन्छ ब्यान्ड पास फिल्टरहरूको चाहिँ के हुन्छ त एउटा ब्याङ्क हुन्छ। ब्याङ्कको मतलब कलेक्सन जसले चाहिँ के गर्छ त तिनीहरूको इनपुट चाहिँ जुन प्यारललसँग कनेक्टेड भएको हुन्छ तिनीहरूलाई चाहिँ मेसेज सिग्नल चाहिँ अब एभ्री मेसेज सिग्नल चाहिँ सेपरेट गर्छ हो। जसलाई के भन्छ त एउटा फ्रिक्वेन्सी अकुपेन्सी बेसिसको रूपमा चाहिँ यिनीहरूले के गरिरहेको हुन्छ सेपरेट गरिरहेको हुन्छ। फ्रिक्वेन्सी अकुपेन्सी भन्नाले चाहिँ पुरै अकुपाई गर्ने फ्रिक्वेन्सीहरूको सेटलाई भन्छौँ हामीले फ्रिक्वेन्सी अकुपेन्सी भनेर भन्न सक्छौँ। द ओरिजिनल मेसेज सिग्नल्स आर रिकभर्ड बाई इन्डिभिजुअल डिमोडुलेटर्स हो। जब चाहिँ ओरिजिनल मेसेज सिग्नलहरू कसरी रिकभर गरिन्छ त बिचमा चाहिँ अब यस्तो कुराहरू आइरहेको हुन्छ, यसरी चाहिँ फिल्टरहरू युज गरे पनि हामीले चाहिँ एउटा रेस्ट्रिक्टेड चिजहरू आइरहेको हुन्छ तिनीहरूलाई के गर्छ त अब रिकभर गर्नु पर्यो ओरिजिनल मेसेजलाई। त्यसको लागि हामीले इन्डिभिजुअल प्रत्येकसँग चाहिँ आफ्नो डिमोडुलेटर हुन्छ। यसको बारेमा हामीले केमा पनि एनालग एन्ड डिजिटल जुन
एनालग कम्युनिकेसन मिडिया र डिजिटल कम्युनिकेसन ट्रान्समिसन मिडिया र डिजिटल ट्रान्समिसन मिडियाको बारेमा हामीले फर्स्टमै पढेका थियौँ र त्यसको बारेमा त्यहाँ छ हाम्रो डिमोडुलेटर कसरी राखिएको हुन्छ, के कुरा कसरी राखिएको हुन्छ भन्ने कुरा हामीलाई त्यहाँबाट बुझ्न सक्छौँ। हो, एफडिएमलाई हामीले के पनि भन्न सक्छौँ त, वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ डब्लुडिएम भनेर पनि भन्न सक्छौँ। यसलाई चाहिँ के को रूपमा पनि लिइन्छ अरे, वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङको रूपमा पनि लिइन्छ, जसलाई हामीले सर्टकटमा डब्लुडिएम भन्छौँ भने फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङलाई एफडिएम भन्छौँ। फेरि यो वेभलेन्थ जहिले पनि के हुन्छ त, वेभलेन्थ भनेको के हो त, सी इक्वल टु एफ ल्याम्डा हुन्छ। जहिले पनि के हुन्छ त, सी इक्वल टु एफ ल्याम्डा हुन्छ। ल्याम्डा भनेको चाहिँ वेभलेन्थ हो र यहाँ चाहिँ सी भनेको के हो त, स्पिड हो। भनेपछि फ्रिक्वेन्सी अथवा अहिले चाहिँ हामीले के बुझ्नुहोस् त, वेभलेन्थ। वेभलेन्थ भनेको के हुन्छ त, सी बाई एफ हुन्छ। यसरी सी बाई एफ हुन्छ। स्पिड बाई फ्रिक्वेन्सीको कुराहरू हुन्छ। वेभलेन्थ भनेको यो हो र वेभलेन्थ भनेपछि केमा र फ्रिक्वेन्सी र स्पिडमा चाहिँ भर पर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ एफडिएमलाई चाहिँ वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ पनि भन्न सक्छौँ। र यसमा चाहिँ के गरिरहेको हुन्छ त, अप्टिकल कम्युनिकेसन चाहिँ युज गरिरहेको हुन्छ। वेभलेन्थमा चाहिँ फ्रिक्वेन्सीको सट्टा चाहिँ अप्टिकल कम्युनिकेसन चाहिँ हामीले वेभलेन्थको आधारमा चाहिँ वेभलेन्थलाई फोकस गरेर चाहिँ अप्टिकल कम्युनिकेसन युज गरिरहेको हुन्छौँ। एफडिएम र डब्लुडिएम चाहिँ हामीले चाहिँ एफडिएमलाई चाहिँ डब्लुडिएम पनि भन्न सक्छौँ। बट चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले काम गर्ने तरिका चाहिँ अलिक फरक हुन्छ। के फरक हुन्छ त, फ्रिक्वेन्सी डिभिजनले फ्रिक्वेन्सीको आधारमा चाहिँ फ्रिक्वेन्सीलाई फोकस गरेर काम गर्छ, बट डब्लुडिएममा चाहिँ अप्टिकल कम्युनिकेसन चाहिँ वेभलेन्थको रूपमा चाहिँ फोकस गरेर काम गर्छ। किनकि यहाँनिर चाहिँ सेम भन्न हामीले कसरी सक्छौँ भनेपछि ल्याम्डा अथवा वेभलेन्थ भनेको के हो त, स्पिड बाई फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सीमा चाहिँ कति स्पिड छ भन्ने कुरा चाहिँ वेभलेन्थले जनाउँछ भने चाहिँ हाम्रो के हुन्छ त, फ्रिक्वेन्सी भने चाहिँ जहिले पनि एउटा वेभलेन्थको स्पिडलाई बुझाउँछ। त्यही भएर चाहिँ यिनीहरू आपसमा सेम जस्तै रिफर गरिन्छन्। एफडिएमलाई डब्लुडिएम भनेर रिफर पनि गर्छौँ। अब हामीले के हेर्नुपर्छ त, हामीले चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको बारेमा बुझ्यौँ। अब एडभान्टेज अफ एफडिएम के छन् त, यो युज गर्नुको फाइदाहरू के छन् त भन्ने कुरा हेर्छौँ। फर्स्टमा छ, द युजर्स क्यान बी एडेड टु द सिस्टम बाई सिम्पली एडिङ एनदर पेयर अफ ट्रान्समिटर मोडुलेटर एन्ड रिसिभ डिमोडुलेटर। हो, यसमा चाहिँ युजर एड गर्नु पर्यो भने चाहिँ हामीले सजिलै गर्न सक्छौँ। कसरी कि एउटा नयाँ पेयर एड गर्छौँ। के को पेयर एड गर्छौँ त, ट्रान्समिटर मोडुलेटर एन्ड रिसिभर डिमोडुलेटर। ट्रान्समिटरमा के हुन्छ त, जहिले पनि मोडुलेटर युज भइरहेको हुन्छ, जसले चाहिँ एफडिएम युज गरेर मोडुलेसनको काम गर्छ। मल्टिपल च्यानललाई एउटा च्यानलमा यसरी मल्टिपल च्यानललाई एउटा च्यानलमा कन्भर्ट गर्छ र रिसिभरपट्टि चाहिँ यहाँबाट आएको एउटामा आएको इनपुटलाई चाहिँ यसरी मल्टिपलमा चाहिँ डिमोडुलेट गर्ने र यो छ जुन यो चाहिँ यसको रूपमा आएको हुन्छ र यसलाई फेरि यस्तै कन्भर्ट गर्नलाई चाहिँ डिमोडुलेटर युज गरेर हामीले यहाँ डिमोडुलेसन गरिरहेको हुन्छौँ। र अर्को फाइदा छ, अर्को एडभान्टेज छ एफडिएमको। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्टहरू हो तपाईँहरूको इक्जामको लागि पनि। किनकि यदि इक्जाममा तपाईँले धेरै कुरा आएन भने तपाईँले के लेख्न सक्नुहुन्छ त, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको फुल फर्म लेख्न सक्नुहुन्छ। एफडिएम भन्ने त तपाईँले थाहा हुन्छ। अनि यहाँनिर अर्को पोइन्ट लेख्न सक्छौँ कि हामीले एफडिएमलाई डब्लुडिएम पनि भन्न सक्छौँ। एफडिएम इज अल्सो रिफर्ड एज डब्लुडिएम भनेर पनि भन्न सक्छौँ। बट वी आर युजिङ using the optical communication focusing wavelength instead of फ्रिक्वेन्सी भनेर हामीले लेख्न सक्छौँ इक्जाममा। र एफडिएम भनेको चाहिँ यसले फ्रिक्वेन्सीको आधारमा काम गर्छ भन्ने एउटा पोइन्ट लेखेर हामीले एडभान्टेज लेख्यौँ भने पनि हामीलाई धेरै सजिलो हुन्छ। त्यही भएर चाहिँ यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ, ख्याल गर्नु होला। यो कुरा तपाईँले एकदमै बुझ्नुपर्ने छ। र एफडिएमले चाहिँ अर्को के गर्छ त, फुल डुप्लेक्स इन्फर्मेसन बोथ साइड चाहिँ सिमुल्टेनियस कम्युनिकेसन। हामीले चाहिँ यो अब भन्नै पर्दैन, किनकि हामीले चाहिँ अघिल्लो क्लासमा चाहिँ एकदमै यसको बारेमा चाहिँ लङ्गमै पढेका छौँ र त्यहाँ चाहिँ एकदमै इक्जाम्पल चाहिँ डह्रो तरिकाले पढेका थियौँ। बट यहाँ चाहिँ हामीले रिक्याप गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ दुवै साइडपट्टि कम्युनिकेसन हुन्छ भने त्यसलाई फुल डुप्लेक्स भन्थ्यौँ। सँगै यस्तो र यस्तो एउटा सेन्डरको र एउटा रिसिभरको
दुईटैको हुन्छ। यहाँबाट सेन्ड गर्नु पर्यो यो लाइन हुन्छ, यहाँबाट सेन्ड गर्नु पर्यो यो लाइन, रिसिभ गर्ने यो लाइन, यसलाई रिसिभ गर्ने यो लाइन, यसरी युज हुन्छ भन्ने कुरा हाम्रो एप त्यो फुल डुप्लेक्स ट्रान्समिसन मोडमा थियो। यो चाहिँ के हुन्छ त, यसले चाहिँ फुल डुप्लेक्स मोड चाहिँ प्रोभाइड गर्छ, सपोर्ट गर्छ, जुन चाहिँ धेरै जसो एप्लिकेसनलाई अहिलेको अब टेलिफोन कम्युनिकेसनहरुमा चाहिँ हामीले एफडीएम युज गर्छ भन्यौं। त्यो बेला चाहिँ के गर्छ त यसले एफडीएम, अब टेलिकम्युनिकेसन त हामीले चाहिँ फोन गर्नु पर्यो भने चाहिँ एउटाले बोलेर एउटाले सुन्नु मात्र त भएन, दुईटैले सुन्नु पर्ने हुन्छ। त्यो बेला चाहिँ हामीले त्यही भएर फुल डुप्लेक्स चाहिने भएको कारण एफडीएम चाहिँ जहिले पनि फुल डुप्लेक्स सपोर्ट गर्छ यसले चाहिँ। अब कुरो आउँछ यसको डिसएडभान्टेज। अब फाइदा त छ, अब बेफाइदा होला कि नहोला जस्तो लाग्छ। बेफाइदा पनि पक्कै हुन्छ नि, नत्र चाहिँ अरु यस्तो मल्टिप्लेक्सिङको कुराहरु आउने थिएन, हो कि होइन? हो। अब एफडीएम सिस्टममा चाहिँ के हुन्छ, यसको कस्ट चाहिँ इनिशियल जुन सुरुवातको कस्ट हुन्छ त्यो चाहिँ हाई हुन्छ, बट पछि चाहिँ यसले सस्तो हुन्छ, किनकि फर्स्टमा हामीले यो कुराहरु राख्नु पर्ने हुन्छ, यसको लागि धेरै कुराहरु बनाउनु पर्ने हुन्छ। यसले अर्कोतिर के पनि गर्न सक्छ त, दुवै इन्डोभर्टिक केबल पनि युज गर्न सक्नुहुन्छ र तिनीहरु केबलको लागि एसोसिएट कनेक्टर पनि युज हुन्छ, किनकि यहाँ चाहिँ पराइ जसो हामीले अप्टिकल फाइबरमा यो युज भइरहेको हुन्छ भन्ने आयो। अप्टिकल फाइबर भनेपछि के हो त, एकदमै महँगो किसिमको वायर्ड मिडिया हो र अप्टिकल फाइबरको लागि कनेक्टर पनि त्यस्तै चाहिन्छ र महँगो पनि पर्छ। सो कारण चाहिँ यिनीहरुले कनेक्टर चाहिन्छ र दुईटैपट्टि इन्डमा यसरी गर्यो भने चाहिँ यसको एउटा डिसएडभान्टेज यो हुन्छ। र यदि एउटा युजरसँग चाहिँ एकपटक प्रब्लम आयो भने चाहिँ अर्कोपट्टि पनि त्यसले चाहिँ इफेक्ट गर्छ, कम्युनिकेसनमा चाहिँ अफेक्ट गर्छ। अरु त केही गर्दैन, बट कम्युनिकेसनमा चाहिँ अफेक्ट गर्छ। एउटा युजरमा चाहिँ प्रब्लम आयो भने यसले अर्को युजरलाई पनि अर्कोपट्टिलाई पनि इफेक्ट गरिरहेको हुन्छ। र अर्को कुरा छ, एभ्री युजरले चाहिँ के हुन्छ त, प्रिसाइज क्यारियर फ्रिक्वेन्सी हुनुपर्छ। सिग्नलको ट्रान्समिसन हुनको लागि यिनीहरु के हुनुपर्छ त, एउटा तोकिएको क्यारियर फ्रिक्वेन्सी हुनुपर्छ, हैन भने चाहिँ यिनीहरुले चाहिँ यसरी छुट्याएको फ्रिक्वेन्सी छैन भने चाहिँ ओभरल्याप हुन्छ। त्यही भएर यो चाहिँ डिसएडभान्टेजको कुराहरु आयो। अब अर्कोमा चाहिँ हामी पढ्ने छौं टाइम डिभिजन मल्टिप्लेक्सिङ। यदि तपाईहरु चाहिँ यो क्लास एकदमै हेरिरहनु भएको छ, यदि तपाई चाहिँ भिडियो हेर्दै हुनुहुन्छ बट तपाईले चाहिँ कुन सब्जेक्ट गयो भन्ने कुरा चाहिँ तपाईले कन्फ्युजन छ भने चाहिँ यो एभ्री स्टुडेन्टलाई काम लाग्ने टपिक हो। बट चाहिँ यो चाहिँ मैले विशेष गरी चाहिँ क्लास 12 को डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्क सब्जेक्टको च्याप्टर 2 को जुन मल्टिप्लेक्सिङ टपिकमा भित्रको चाहिँ यसको टेक्निक थियो त्यसको बारेमा लेखेको। आजको क्लासमा हामीले पढ्यौं एफडीएम को एडभान्टेज डिसएडभान्टेजहरु, यसको एप्लिकेसनहरु कहाँ युज भइरहेको हुन्छ र कसमा चाहिँ यसले कसरी काम गर्छ, अनि यसले चाहिँ टेलिफोन टेक्नोलोजीहरुमा कसरी काम गर्छ, यसको वर्ल्डमा चलेको स्ट्यान्डर्डहरु के कस्तो हो, अनि चाहिँ यसले हाम्रो जुन हाम्रो चाहिँ के हुन्छ त केबल टिभीहरुमा कसरी युज हुन्छ, यो कुरा पनि लगभग हामीले जनरली हेर्यौं। केबल टिभीमा अप्टिकलको रूपमा यसरी युज हुन्छ भनेर भन्ने कुरा हेरेका थियौं। त फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ एफडीएम र यसमा हाम्रो आएको थियो डब्ल्युडीएम को टपिक पनि आएको थियो, वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ। सेम छ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ, तर यसले चाहिँ जुन फ्रिक्वेन्सीमा चाहिँ एउटा के भएर काम गरिरहेको फोकस भएर काम गर्छ भने डब्ल्युडीएम ले चाहिँ वेभलेन्थमा भएर काम गर्छ। अब त्यसको बारेमा पनि हामी हेर्ने छौं अर्को क्लासमा। ओके, बाइ फर नाउ, सी यू नेक्स्ट क्लास, बट बी शेयरिङ द भिडियो। यसलाई मैले भन्नै पर्दैन होला तपाईहरुलाई, किनकि तपाईहरुलाई थाहा छ एभ्री नेपाली स्टुडेन्टले तपाई जस्तै फ्रीमा निशुल्क नेपालीमा चाहिँ आफ्नो क्लासहरु पढ्न पाउनु। उनीहरुलाई कुनै पनि प्रब्लम हुने छैन। यदि तपाईलाई कुनै कन्फ्युजन प्रब्लम अथवा कुनै यस्तै यो भित्रका कुनै टपिकहरुको बारेमा क्लास चाहिन्छ भने तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। तपाईको प्रब्लम यदि फोन गरेरै सुनाउन चाहनुहुन्छ भने यु क्यान कल इन, केमा कल गर्न सक्नुहुन्छ त, यानोएसको नम्बर 9849595895 यो नम्बर, अथवा हामीले चाहिँ तल फर्म फिलअप गरे राखेका छौं त्यो फिलअप गरेर, या यानोएसको नम्बर छ, के छ त यानोएसको नम्बर मैले भनिहाले तपाईहरुलाई। अर्को यानोएसको तपाईले एउटा जान्नु पर्ने छ, वेबसाइटमा गएर पनि राख्न सक्नुहुन्छ www.nepalonlineschool.org।
साथै तपाईहरुले चाहिँ हाम्रो फेसबुक मा चाहिँ डिफ्रेन्ट स्टडी ग्रुपहरु छ, त्यो ग्रुपहरुमा गएर पनि तपाईले चाहिँ आफ्नो कन्फ्युजन राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले मात्र नभएर जोसुकैले पनि तपाईले जसले आउँछ उहाँले चाहिँ तपाईको प्रब्लमको सोलुसन दिनुहुनेछ। ओके, बाइ फर नाउ, सी यू सुन इन नेक्स्ट क्लास।